So hello guys, welcome to my YouTube channel, MR.PROTEX Gaming. आज म PUBG को लागि Razer Hammerhead Duo को अनबक्सिङ गर्न जाँदैछु. So guys, अनबक्सिङ गर्नुभन्दा अगाडि भिडियोलाई प्लिज लाइक गरिदिनु होला. मसँग छ यहाँ चक्कु है, कन्फ्युजन छैन. बक्स पनि खासै गर्नु छैन. काट्नु पर्छ पहिला. मैले अर्डर गरेको अमेजनबाट है गाइस. सो गाइस, यो रेजरको इयरफोन तपाईहरुलाई थाहा छ होला. रेजर कम्पनी हैन, रेजर ब्रान्ड है, ओरिजिनल ब्रान्ड हो. ड्युअल ड्राइभर टेक्नोलोजी रहेको छ र यसको नाम रहेको छ रेजर ह्यामरहेड ड्युओ, ह्यामरहेड ड्युओ है. सो यस्तो रहेको छ यसको प्याकिङ. आई होप भित्र राम्रै होला हैन. सो गाइस, बिना वेस्टिङ द टाइम है, गरिहाल्नुपर्छ. सो गाइस, देख्न सक्नुहुन्छ रेजर ह्यामरहेड ड्युओ. यो यसरी गरेर यसरी खुल्ने छ है. अब इयरफोन भन्दा पहिला यतातिर के रहेको छ यसको, यो रेजरको स्टिकर रहेको छ है. यो लोगो तपाईहरुलाई थाहा छ होला सायद, यसलाई गरिदिनु साइडमा. र रेजर ह्यामरहेडको यो पेपर वर्क हैन, पेपर वर्क खासै हाम्रो काम छैन. चाइनिजमा पनि लेखेको छ, इङ्ग्लिसमा पनि लेखेको छ हैन. यसलाई चाहिँ पछिर हो, यसलाई पनि गरिदिनु साइडमा. अरू के छ डब्बामा? फाइनली डब्बामा रहेको छ यो सिलिकन टिप्स हो है. दुईवटा साइजको छ, यहाँ दुई जोडी रहेको छ. यसको साइडमा रहेको छ. र यहाँ इयरफोन रहेको छ, रेजर ह्यामरहेडको इयरफोन. एउटा चाहिँ यहाँ निक्लिसकेको छ. अर्कोलाई पनि निकाल्नु पर्ने हुन्छ यसरी. सो गाइस, अरू केही छैन होइन. 2 इयर्स वारेन्टी भनेको छ होइन रेजरले चाहिँ होइन. खोइ कति टिप्छ त्यो थाहा छैन. पब्जी खेल्नको लागि एकदम बेस्ट भनेर चाहिँ यो मैले पर्चेस गरेँ हो अमेजन सपिङबाट. यसलाई गरिदिन्छु साइडमा. ल गाइस, इयरफोन यो गाइस है. यहाँ बेल्ट पनि दिएको छ. यो बेल्टलाई यता गरिदिन्छु साइडमा. अनि यहाँ तपाईँको एउटा किकमा पनि टोकन पनि रहेको छ. इयरफोन देख्न सक्नुहुन्छ होइन. यहाँ रेजरको लोगो लागेको छ र यसको यो चाहिँ फ्रेम चाहिँ एल्युमिनियम फ्रेम हो होइन, प्लास्टिकको होइन गाइस. यो चाहिँ एल्युमिनियमको हो. र यहाँ स्पिकर रहेको छ यसको. र यसमा ड्युअल ड्राइभर टेक्नोलोजी भन्नाले यहाँभित्र दुईवटा स्पिकर रहेको हुन्छ र यहाँ अर्कोमा पनि दुईवटा स्पिकर रहेको हुन्छ. टोटलमा भित्र 4वटा स्पिकर हुन्छ र 4वटा स्पिकर भएको कारणले ड्युअल ड्राइभर टेक्नोलोजी भन्ने गरेको हुन्छ है. अनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर माइक रहेको छ र यहाँ बटन 3वटा सानो बटन पनि रहेको छ. र यसको वायर हेर्नुहुन्छ भने गाइस, यो वायर चाहिँ तपाईँको प्लास्टिकको होइन है, रबरको पनि होइन. यो वायर चाहिँ तपाईँको ब्रेड वायर भन्दो रहेछ होइन, ब्रेड वायर हो. ओके, त सो गाइस, यो चाहिँ मेरो Asusको ROG Phone 3 है, टेन्सन गेम एडिसन है. र मैले खास किनेको यो ROG Phone 3 को लागि हो यो इयरफोन होइन, रेजरको होइन. सो गाइस, म अब यो रेजरको इयरफोनलाई टेस्टिङ गर्न जाँदैछु कि कस्तो साउन्ड आउँछ यसमा र कतिको क्लियरिटी आउँछ है. यहाँ चाहिँ यस्तो घुमेको जस्तो छ यसको इयरफोन ज्याक चाहिँ. यो चाहिँ ROG Phone 3 को Asusको होइन तर्फबाट आउने इयरफोन कनेक्टर हो यो चाहिँ होइन. यसलाई म जोड्न गइरहेको छु. यहाँनिर तपाईँको इयरफोन आइसकेको छ. गाना अब यहाँको गएर है.
सानो चालु भइसकेको छ। सो गाइज यसको साउन्डको कुरा गर्नु पर्दा चाहिँ मलाई एकदमै राम्रो लागेको छ र ड्युअल ड्राइभर टेक्नोलोजी भएको कारणले यसमा तपाईको ट्रेबल र बेस अलग्गै हैन साउन्ड छुटेर आउने भएकोले एकदमै तपाईको पबजी को लागि फुट स्टेप पनि राम्रोसँग सुनिने भएकोले एकदम राम्रो छ सर। आई होप तपाईलाई यो भिडियो मन पर्यो होला। यो भिडियो मन परेमा च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला। यति गर्दै म यो भिडियोमा आज्ञा दिन चाहन्छु। फेरि पनि अर्को यस्तै नयाँ भिडियो म तपाईहरुलाई अपलोड गरिदिनेछु र तबसम्मको साउन्डको लागि गाइस। सो गाइस आजलाई यति नै। सी यू, टेक केयर।